कांग्रेस महाधिवेशनमा सभापतिका लागि छजनाले उम्मेदवारी दिँदा नेताहरू प्यानलले ने बनाएर अगाडि बढेका छन् पुराना गुठहरू भत्किएका छन् भने नयाँ गुठ, गुठ जन्मिएका छन् कस्ता कस्ता नेताहरूले उम्मेदवारी दिए त एक रिपोर्ट कांग्रेस सभापति शेरबहादुर देउबा पार्टी नेतृत्वमा फेरि दोहोरिने दाउमा छन् दुई हजार तीन सालमा डडेलदुरा जन्मिएका उनी नेपाल विद्यार्थी सङ्घका संस्थापक सभापति हुन् पञ्चायत विरोधी आन्दोलनका क्रममा झन्डै नौ वर्ष लामो जेल जीवन बिताएका देउबा दुई हजार अडचालिस सालमै गृहमन्त्री बनेका थिए दुई हजार बाहन्नमा पटक प्रधानमन्त्री बने यता पाँचौँ पटक सत्ता नेतृत्व गरिरहेका देउबामाथि दुई हजार अन्ठाउन्नमा राजालाई सत्ता बुझाएको र दुई हजार उन्साठीमा पार्टी विभाजन गरेको आरोप लाग्ने गरेको छ दुई हजार चौसठी सालमा पुनः पार्टी एकीकरण गर्दै देउबा काङ्ग्रेसमै फर्किएका थिए दुई हजार बहत्तरको तेह्रौँ महाधिवेशनबाट रामचन्द्र पौडेललाई हराउँदै देउबा सभापति बनेका थिए अहिले उनी केही सारथीलाई छाडेर केही नयाँलाई भित्राउँदै पदाधिकारी र केन्द्रीय सदस्यको प्यानल नै बनाएर चुनावी मैदानमा उत्रेका छन् सभापतिका अर्का प्रत्याशी शेखर कोइराला बिपी कोइरालाका भतिज हुन् बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बनेपछि राजनीतिमा लागेका उनी दुई हजार सत्तरी सालको दोस्रो संविधान सभा निर्वाचनमा मोरङबाट निर्वाचित भएका थिए एघारौँ महाधिवेशनदेखि काङ्ग्रेस केन्द्रीय सदस्य भएका कोइराला तेह्रौँ महाधिवेशन सकिए लगत्तै अर्को महाधिवेशनमा सभापति उठ्ने भनेर देश दौडामा निस्केका थिए तर यो पटक संस्थापन बाहेकको पक्षबाट साझा उम्मेद्वार बन्न सकेनन् तर उनको समूहको पनि अलग्गै टिम चुनावी प्रतिस्पर्धामा छ काङ्ग्रेसका त्यागी नेता गणेशमानसिंह पुत्र प्रकाशमानसिंह सभापतिका अर्का प्रतिस्पर्धी हुन् दुई हजार तीस सालदेखि नेविसङको राजनीति सुरु गरेका सिंह दसौँ महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका थिए दुई हजार अन्ठाउन्न सालमा पार्टी विभाजन हुँदा उनी देउबा नेतृत्वको काङ्ग्रेस प्रजातान्त्रिकमा उपसभापति बनेका थिए बाह्रौँ महाधिवेशनबाट महामन्त्री बनेका सिंह दुई हजार सत्तरी सालमा काङ्ग्रेस संसदीय दलको उपनेता बनेका थिए संस्थापन बाहेकको समूहबाट साझा उम्मेद्वार बन्ने निरन्तरको प्रयत्न सफल नभएपछि सिंहले कोइराला परिवार र देउबाका विश्वास पात्रलाई समेत तानेर मुख्य पदाधिकारीको टिम बनाएका छन् देउवा टिमबाट बाहिरिएर सभापतिमा उम्मेद्वारी दर्ता गरेका विमलेन्द्र निधि तेह्रौँ महाधिवेशनमा उपसभापति बनेका थिए विद्यार्थी राजनीतिबाट काङ्ग्रेसको मूलधारमा उदाएका निधिले प्रजातान्त्रिक आन्दोलनमा लाग्दा झन्डै पाँच वर्ष जेलनेल भोगेका छन् पार्टीमा महामन्त्री र सरकारमा उप प्रधानमन्त्री समेत भइसकेका निधि यसअघि देउवाका विश्वास पात्र मानिन्थे नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री महेन्द्र नारायण निधिका छोरा विमलेन्द्रको सभापतिमा एक्लो उम्मेदवारी छ उनले अरू टिम भने बनाएका छैनन् सभापतिका अर्का उम्मेद्वार कल्याण गुरुङ नेभी सङ्घका पूर्व अध्यक्ष हुन् गुटगत भन्दा तान बाहिरै रहेका काङ्ग्रेस केन्द्रीय सदस्य गुरुङले उम्मेदवारी दिने घोषणा पनि पहिल्यै गरेका थिए उनले युवा पुस्तालाई पार्टी नेतृत्वमा पुर्याउनु पर्ने बताउँदै आएका छन् चर्चामै नरहेका युवराज नेउपाने पनि सभापतिको उम्मेद्वारमा छन् उनी गोर्खाबाट महाधिवेशन प्रतिनिधि बनेका हुन् कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ कृपाल गौतम र आचार्य काठमाडौँ